आज मेरो मेरो च्यानलको स्टार्टिङ तै गर् ल आजको च्यानलको स्टार्टिङ म गर्नु हजुर के छ कसरी इन्ट्रो दिनुहुन्छ मलाई भन्नु न हाय इट्स मी अगेन्स्ट ऑल ऑड्स हेलो इट्स मी अगेन्स्ट ऑल ऑड्स को भाइ नाइस आज हामी केको ब्लग बनाउँदै छौं रे दिस ब्लग इज ऑल अबाउट व्हाट मोमो कस्तो खालको मोमो बन्दाको मोमो बन्दाको मोमो अरु के हाल्दै छौं हामी त्यसमा टमाटर पनीर चीज अमूलको अमूलको हाल्ने गर्लफ्रेन्डको नाम चाहिँ थाहा छैन तर गर्लफ्रेन्ड चाहिँ छ है किन कसरी थाहा पाइस् भन्दा च्याट गरिरहनु हुन्छ त केटीसँग गर्नुहुन्छ होला छैन के हो भावना केही माया हो केही माया हो माया होइन भने किन हेर्थे म तिमीतिर मैले इङ्ग्लिस टुमा एउटा रङ क्वेसन भएको थियो भनेको थिएँ इङ्ग्लिस टुमा बिस प्लस भनेको थिएँ केही पनि रङ भएको रहेन हजुरको टेस्टिङ गरेको थिएँ कतिको झुट बोल्नुहुन्छ कतिको प्याज काट्छौँ रुने प्याज काट्ने जहिले पनि म हुन्छु ऊ धुरु धुरु हुन्छ जहिले पनि ऊ लाइफमा उसको जिन्दगी रोएर बित्यो अरे कि अनि उसमा एक्सपिरियन्स एकदमै बेसी छ अरे ए हो मजाले यसको चिप्लो चिल्लो निकाल्नुपर्छ चिल्लो सबै निकाल्नु म बनाउँछु नि त अब न्युट्रेला पनि भइसक्यो अब अचार यो चाहिँ अचारको लागि पानी पर्यो अचार जहिले पनि मेरै फोटो हो कि त एउटा अप एउटा कुरो भन् त यसले एक दिनमा कति टाइम चाहिँ कपाल मिलाएर बिताउँछ होला भन् त एक घन्टामा कति के भयो अरे भन् त धेरै यहाँ फोहोर छ होइन अनि मैले यो मामु अब अभियसली मामुकै काम हो अनि मैले यो मामुलाई यो के अरे मैले यसरी यो के फोटो खिच्न राखेको अरे यहाँ सोध्दा गएर भने ऊ गएर हजुरलाई सोध्न गइरहेको थियो हजुरले आफ्नो कन्टेन्टको लागि फोटो खिच्न आँटेको हो भनेर
बाबा तेल भन्दै खुसी हो कि भनेर भन्नुभयो. अब हजुर ब्लग बनाउँछु भन्दै हुनुहुन्थ्यो, एक एक डिटेल मिस गर्दैन भन्दै हुनुहुन्थ्यो. म अब केही काम नभएर यसरी बाबा तेल भन्दै भिडियो खिच्छु प्रमोसन किन बाबा तेलले मलाई स्पोन्सर गर्दैछ. कस्तो कन्सियस कि क्यामेरा कन्सियस हो. तर तेरो पेट साह्रै ठुलो भएछ. म 85 केजी छु अहिले, उता 80 हाइट वाला छ फिट 5'9" त छु. 6 फिट भनिस् उभि पनि तेरो छैन. म 5'9" ल यो 6 फिट छ अरे, यो 6 फिट छ अरे, चेक गरौँ. कहाँको 6 फिट बे हेर, म 6 फिट छु. त्यसो छुनु 5'8" होला. दसै छ सला, दस छ बन्दा, प्याज, गाजर, पनिर, चिज, चिज, न्युट्रेला, बटर, त्यो बटर पनि छ नि त, बटर पनि चिज हो. अनि अब अचार बनाउँछौँ हामी है. तेरो नाम तेरो नाम कपाल तेरो नामै जस्तो छ जस्तो के गर्नु. अब त्यही बाटोमा आउन मात्र बाँकी छ. बेसी अचारमा बदम हाल्नु हुँदैन, अलि तर्रो खालको आउँछ कि तितो हुन्छ. त्योभन्दा राम्रो सुरुमा अलिकति बेसी भयो भने धनियाँ हाल्दै मिक्सअप गर्दै धनिया बेसी पिस्यो भने पनि मिठो हुँदैन. हाम्रो यसमा उचे भएन कि के भन्न, त्यो लप्सीको धुलो सेतो तिल खोइ नाइस. बास्ना, यो बास्ना हो कि मेन मलाई खतरा लाग्ने चाहिँ नि. त्यही भएर सानो सानो बनाइदिन थाले. अनि त्यहाँ खाँदाखेरि कसले बढी खान्छ त्यसलाई 10,000 पुरस्कार भनिदियो. एउटा रमेश प्रधान भन्नेले 125 खायो यत्रो छिट्टै खायो भने पैसा लग. बत्ती चुलोमा पकाउँदैछु, मोमो चाँडै पाक्छ भनेर. अचेल म एकदमै यो हुन्छ नि दुधको चिया विदाउट सुगर खान थालिसकेको छु, अनि हेल्थको लागि एकदमै राम्रो हुन्छ. तर त्यति साह्रो मन चाहिँ पर्दैन होइन, इट्स बिन लाइक 2 मन्थ चिनी छोडेको. राम्रै हो चिनी छोड्नु चाहिँ हेल्थको वाइज भन्छु कि म जहिले पनि. तर ब्ल्याक कफी विदाउट सुगर चाहिँ बेस्ट हो होइन, त्यो अरोमा नै एकदमै मनपर्छ कि मलाई. त्यो सेन्ट पनि एकदमै मनपर्ने भएर होला होइन. ब्ल्याक कफी चाहिँ म जहिले पनि विदाउट सुगर हो, जहाँ गए पनि अमेरिकानो एक्सप्रेसो जे मगाए पनि विदाउट सुगर हो. तर जब इट कम्स टु दुधको चिया तब चाहिँ चिनी चाहिन्थ्यो. तर अब त यो खल्लो खाने बानी भएर पनि होला मिठै लाग्न थालिसकेको छ अहिले चाहिँ है. जिन्दगीमा पहिलोपल्ट खाना कस्तो फिल भइरहेछ सुरुमा? रमाइलो फिल भइरहेछ. पहिलोपल्ट हो नि जिन्दगीमा के कार्छन् अरे यिनीहरूले आज, किन भन्दाखेरि ठुलो मामले पहिलोपल्ट जिन्दगीमा खानुभयो अरे फर्स्ट फर्स्ट डे त होला नि. कहिले बाले छैन भनिसक्नु कस्तो भयो मामा बाबा. सो अब चाहिँ वी आर लाइक एन्डिङ दिस ब्लग. आज टन्न बनाइयो, टन्न खाइयो, अचार मिठो भएछ धन्न. त्यस कारणले नाउ एन्डिङ दिस ब्लग. अब अर्को ब्लग चाहिँ आई बिलिभ इट विल बी अ बारा क्षेत्र. सो आई विल किप यु गाइज अपडेटेड. अगेन्स्ट अल अर्ड्स लगिङ अफ.